श्रीमद् भगवद गीताको 9औं अध्याय। श्री भगवान् उवाच इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ज्ञानं विज्ञानसहितं यज्ञात्वा मोक्ष्यसे शुभात्। पहिलो अध्याय। भगवानले भन्नुभयो, दोष दृष्टि रहित भएको भक्तको लागि यस परम गोपनीय ज्ञान विज्ञान सहितको सत्य ज्ञानलाई म पुनः विस्तारपूर्वक भन्छु। जुन ज्ञानद्वारा कर्म गर्ने मनुष्य जन्म मरणको चक्र रूपमा रहेको दुखी रूपी संसारबाट मुक्त हुन्छ। राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्षावगमं धर्म्यं सुसुखं कर्तुं व्ययम्। यो ज्ञान विज्ञान सहितको ज्ञान, सम्पूर्ण विद्याको विद्या, सम्पूर्ण ज्ञानको महाज्ञान, सम्पूर्ण रहस्यको महारहस्य, अति पवित्र, अति उत्तम, प्रत्यक्ष कर्मफल प्राप्त हुने, धर्मयुक्त साधन तथा कर्म गर्ने सरल तथा सुगम र अविनाशी ज्ञान हो। अश्रद्धधानः पुरुषा धर्मस्यास्य परन्तप अप्राप्य माम निवर्तन्ते मृत्यु संसारवतर्मणि। तेस्रो श्लोक। हे परन्तप, यस सृष्टिमा उपर्युक्त धर्ममा रहेर जुन मनुष्यले श्रद्धारहित भएको कारण म वासुदेव श्रीकृष्णलाई प्राप्त गरेको छैन, त्यस कारणले त्यस मनुष्य जन्म मृत्यु रूपी शरीर संसारको चक्रमा भ्रमण गरिरहेको हुन्छ। मया ततमिदं सर्व जगदव्यक्तमूर्तिना मत्स्थानि सर्वभूतानि न चाहं तेषवस्थितः। चौथो श्लोक। म निराकार परमात्माद्वारा नै यस सम्पूर्ण जगत जलद्वारा बर्फ जस्तै सदृश र परिपूर्ण रहेको छ र सबै अखिल ब्रह्माण्डको अवयव अर्थात् भूत मेरो अन्तर्गत सङ्कल्पको आधारमा स्थित रहेको छ। तर यी सबै भूत अवयवमा वास्तवमा ती सबैमा म स्थित रहेको हुँदैन, तर ती सबै भूतमा म स्थित रहेको हुन्छु। न च मत्स्थानि भूतानि पश्यामि युगमैश्वरं भूतवृन्न च भूतस्थो ममात्मभूतभावनः। पाँचौं श्लोक। सृष्टिको सबै अखिल ब्रह्माण्डको अवयव भूत मद्वारा नै सञ्चालित रहेको छ। ती सबै भूतमा म छु, तर ती सबै भूतमा म स्थित छैन, तर मेरो ईश्वरीय योग शक्तिको कारण ती सबै भूतको धारण पोषण गर्ने र सम्पूर्ण भूतको उत्पन्न गर्ने पनि म नै हो। तर मेरो शक्ति विग्रह सबै भूतमा स्थित रहेको छ, तर सबै भूतमा म स्थित छैन। यथाकाशस्थितो नित्यं वायुः सर्वत्र गुमान् तथा सर्वाणि भूतानि मत्स्थानि त्वयोपधारयः। छैठौं श्लोक। जसरी आकाशद्वारा उत्पन्न सर्वत्र विचरण गर्ने महान वायु सधैँ आकाशमा नै स्थित रहेको हुन्छ, ठिक त्यस्तै गरी मेरो सङ्कल्पद्वारा उत्पन्न भएको सम्पूर्ण अवयव अर्थात् भूत ममा नै स्थित रहेको हुन्छ। सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकाम कल्पक्षय पुनस्तानि कल्पादौ विसृजाम्यहम्। सातौं श्लोक। हे अर्जुन, कल्पको अन्त्यमा सबै भूत मेरो प्रकृतिलाई प्राप्त गरेको हुन्छ, अर्थात् सम्पूर्ण भूत कल्पको अन्त्यमा प्रकृतिमा नै लय हुन पुग्छन् र कल्पको आदिमा ती सम्पूर्ण भूतलाई मद्वारा नै फेरि रचना हुने गर्छ, अर्थात् म नै रचनाकार हुँ। प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः भूतग्राममिं कृतस्नं वंश प्रकृतिर्वशात्। आठौं श्लोक।
आफ्नो प्रकृतिको गुण अनुसारको कार्यलाई अङ्गीकार गरेर स्वभावको अनुसार आफ्नो बलबाट परतन्त्र भएको यस सम्पूर्ण अवायव अर्थात् भूत समुदायलाई मैले पटक पटक तिनीहरूको कर्मको आधारमा कर्मफललाई प्रदान गरेको हुन्छु। न च मामतानि कर्माणि निवदन्ते धनञ्जय उदासीनवदासीनमसक्तं तेषु कर्मसु। 9 श्लोक। हे अर्जुन, सम्पूर्ण कर्महरूमा आसक्ति रहित अर्थात् निरासक्त हुने ईश्वरलाई शरीर संसारको उदासीनको सदृश स्थित भएका ती सम्पूर्ण गुणहरू तथा प्राकृतिक नियमले परमात्मालाई ती कर्म र कर्मफलको बन्धनले कहिल्यै पनि आफ्नो अधीनमा राखेको हुँदैन, किनकि कर्म कर्मफलको विधाता परमात्मा हो र त्यो परमात्मा म नै हो। मयाध्यक्षेण प्रकृतिः सूयते सचराचरं हेतुनानेन कौन्तेय जगति परिवर्तते। 10 श्लोक। हे अर्जुन, म सम्पूर्ण जगतको अधिष्ठाता हुँ र सृष्टि संरचनाको सम्पूर्ण नियम प्रकृति चराचर जगत सहित सर्व जगतको रचना त्यही नियम अनुसार गर्दछु र जो मद्वारा निर्मित नियम छ म त्यही नियम अनुसार नै सृष्टि मद्वारा नै सञ्चालित हुन्छ। त्यही मद्वारा निर्मित नियमद्वारा नै सृष्टि संरचना हुन्छ तथा सृष्टि लय पनि हुन्छ। यो सम्पूर्ण नियम मैले चलाएको छु, त्यही मेरो निगमद्वारा नै यो सम्पूर्ण संसार चक्र आफ्नो धुरीमा घुमिरहेको छ। अवजानन्ति माममुढा मानुषीं तनुमाश्रितं परं भावमजानन्तो मम भूतमहेश्वरम्। 12 श्लोक। मेरो सत्य र परम भावलाई जो मनुष्यले जानेको छैन त्यो व्यक्ति मूर्ख र मूढ व्यक्ति हो। त्यस्तो मूर्ख र मूढ मनुष्यले मलाई जन्म मरण र शरीर धारण गर्ने प्राणीको सदृश्य सोच्ने गरेका हुन्छन् र अखिल ब्रह्माण्डको सम्पूर्ण सृष्टि सञ्चालन गर्ने म सम्पूर्ण भूतको पनि महान ईश्वरलाई सानो र तुच्छ भन्ने गरेका हुन्छन्। अर्थात् म आफ्नो योगमायालाई आफ्नो नियन्त्रणमा राखेर सम्पूर्ण प्राणी र संसारको उद्धारको लागि मनुष्य रूपमा आएको तथा अवतरण भएर रहेको हुन्छु। त्यसैले मूर्ख व्यक्तिले म परमेश्वरलाई साधारण मनुष्य जस्तै जन्मेको हो भन्ने गरेका हुन्छन्। मोघाश मोघ कर्माणु मोघ ज्ञान विचितशः राक्षसीमासुरीं चैव प्रकृतिमोहिनीं श्रितः। 12 श्लोक। जसले मलाई साधारण मनुष्य भन्ने गरेका छन् तिनीहरूले कहिल्यै पनि सत्य ज्ञान प्राप्त गर्न सक्दैनन्। मलाई नजान्ने मनुष्यको अन्य सम्पूर्ण ज्ञान व्यर्थ, अन्य आशा व्यर्थ, अन्य कर्म व्यर्थ, विक्षिप्त चित्त अज्ञानीजन राक्षसी आसुरी हुन्। मलाई नजान्ने सबैको गुणलाई मोहिनी रूप प्रकृतिले हरण गरेका हुन्छन्, जसको कारणले ती सबै मनुष्यले प्रकृतिलाई नै सत्य मानेका हुन्छन् र त्यही प्रकृतिको अधीनमा रहेका 3 गुणलाई आफूमा धारण गरेको हुन्छ। महात्मानस्तु माम पार्थदैवीं प्रकृतिमाश्रितः भजन्त्यनन्यमनसो ज्ञात्वा भूतादिं व्ययम्। 13 श्लोक। परन्तु हे कुन्ती पुत्र, जुन महात्माले मलाई जान्यो ती सबै महापुरुषहरू दैवी प्रकृतिमा आश्रित भएको भए पनि मलाई नै सबैको भूतको अवयव तथा सनातन कारण र नाश नाडीरहित अक्षर स्वरूप जानेर अनन्य भक्ति भावले युक्त भएर निरन्तर मलाई पुकार गरेको हुन्छ। सततं कीर्तयन्तु माम एतन्तस्य दृढव्रता नमस्यन्त्यस्य माम भक्तया नित्ययुक्ता उपासते। 14 श्लोक।
जो दृढ निश्चय भएको भक्तजन निरन्तर मेरो नाम र गुणको बारेमा जानेको हुन्छ र मेरो कार्य अनुसार मेरो स्मरण गरेका हुन्छन् तथा मलाई प्राप्ति गर्ने उद्देश्यलाई लिएर सधैँ मेरो लक्ष्य चिन्तन र मनन गरेर मलाई नै प्राप्त गर्ने सरल निरासक्त मेहनत तथा यत्न गर्दै र मलाई नै पटक पटक स्मरण प्रणाम गर्दै सधैँ मेरो ध्यान मेरो स्मरणमा युक्त भएर अनन्य प्रेमद्वारा नै मेरो उपासना गरेका हुन्छन्। ज्ञान यज्ञेन चाप्यन्ये जन्तु मापुपासते एकत्वेन प्रेतक्तवेन बहुधा विश्वोत्तमखम्। 15औं श्लोक। अन्य मेरा भक्तहरू अर्थात् ज्ञानी योगीजनले मलाई निर्गुण निराकार ब्रह्मलाई ज्ञान यज्ञद्वारा अभिन्न भावद्वारा भक्ति उपासना गर्दै मेरो नै उपासना गरेका हुन्छन् र अन्य मनुष्य अनेक तरिकाले अनेक विविधताले र अनेक प्रकार स्थित म विराट स्वरूप सर्वधार परमेश्वरको पृथक भावद्वारा भक्ति उपासना गरेका हुन्छन् र जसले मलाई जसरी पुकार गर्छ म त्यसरी नै त्यसको भावको स्वीकार गर्छु। म केवल भावलाई स्वीकार गर्छु, विधानलाई होइन। अहम क्रतुरहम यज्ञः ईष्दाहमहमौषधम् मन्त्रोऽहमहमेवाज्य महमग्निरहम हूतम्। 16औं श्लोक। सृष्टिमा हुने सम्पूर्ण विधानको मालिक म नै हुँ। मभन्दा अलग केही छैन, कोही छैन। म नभएको कोही कार्य, कोही विधान, कोही संरचना छैन। अर्थात् मद्वारा नै सबै काम हुन्छ, सबै ममा छ, तर म सबैभन्दा अलग छु। त्यसैले सृष्टिमा हुने सम्पूर्ण कार्य क्रिया क्रतु म नै हुँ। यज्ञ म नै हुँ, शोधा म नै हुँ, औषधि म नै हुँ, ऋचा तथा मन्त्र म नै हुँ, घृत म नै हुँ, अग्नि म नै हुँ र हवन रूपका सबै क्रिया म नै हुँ। पितामहस्य जगत माता धाता पितामह वेदं पवित्रमकार ऋक्साम यजुरेव च। 17औं श्लोक। अखिल ब्रह्माण्डमा रहेका सम्पूर्ण जगतमा सूक्ष्म जगत होस् या स्थूल जगत होस्, सम्पूर्ण जगतको धाता अर्थात् धारण गर्ने र कर्मको फललाई प्रदान गर्ने कर्मको विधाता सृष्टिको माता तथा पिता पितामह सम्पूर्ण ज्ञानले जान्न योग्य पवित्र शब्द तथा शब्द शिरोमणि ओमकार म नै हुँ तथा ऋग्वेदमा सामवेदमा यजुर्वेदमा भनिएका यी सबै ज्ञान म नै हो। गतिर्भर्ता प्रभुः साक्षी निवासः शरणं सुरेत प्रभवः प्रलयः स्थानं निदानं बीजं व्ययम्। 18औं श्लोक। मनुष्यले प्राप्त गर्ने अन्तिम सत्य, प्राप्त गर्ने योग्य परमधाम, सम्पूर्ण प्राणीको सुरुको बिन्दु, सृष्टिको सञ्चालक, सबै जगतको स्वामी, सम्पूर्ण कर्म र कर्मफलको विवरण जान्ने, सबै हुने शुभ अशुभ कार्यको दृष्टिगोचर गर्ने, सबै प्राणीलाई भरण पोषण गर्ने र सबै प्राणीलाई सञ्चालन तथा वासस्थान प्रदान गर्ने, प्राप्त गर्नुपर्ने शरण, सबै प्राणीको हित गर्न चाहने तथा सबैको शुभचिन्तक, अखिल ब्रह्माण्डभित्रको सबै जगत, सबै प्राणीको उत्पत्ति, प्रलयको हेतु, स्थितिको आधार, निधान र अविनाशी कारण म नै हुँ। तपाम्यमहं वर्षं निगृहाम्युत सृजामि च अमृतं चैव मृत्युश्च सदसच्चाहमर्जुन। 19औं श्लोक। सूर्यमा ताप तथा प्रकाश मद्वारा नै प्रवाहित हुन्छ। सूर्यको तापद्वारा सबै प्राणी लगायत वनस्पतिलाई मैले नै तपता प्रदान गर्छु र सबै प्राणीलाई शक्ति प्रदान मद्वारा नै हुन्छ। बादलको विन्यास र वर्षाको आकर्षण गर्ने पनि म नै हो र मद्वारा नै वर्षा हुन्छ। हे अर्जुन, म नै अमृत र मृत्युको कारण हुँ, सत असतको कारण पनि म नै हुँ। यी सबै विधानको विधाता अर्थात् कारण म नै हुँ।
त्रैविद्यमाम सुमपः पुतपापा यज्ञैरेष्टवा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यमासाद्य सुरेन्द्रलोकमश्यन्ते दिव्यान् देवी देवभोगान्। 20औं श्लोक। वेदमा विधान गरिएको 3 ज्ञान, ती ज्ञानमा भनिएको सकाम कर्मलाई पनि गराउने, सोम रसलाई पनि पिउने र मनुष्यको कल्याणको लागि सोम रस प्रदान गर्ने तथा पाप रहित मनुष्य मलाई यज्ञद्वारा पूजा गरेर स्वर्ग प्राप्तिको कामना गरेर कार्य गरेका हुन्छन्। ती सबै कार्य गर्ने मनुष्य आफ्नो कर्मको पुण्य कर्मबाट प्राप्त हुने फलस्वरूप प्रदान गर्ने र स्वर्गलोकलाई प्राप्त गरेर स्वर्गमा दिव्य देवताको साथ प्राप्त हुने आनन्दलाई भोग गरेका हुन्छन्। जबसम्म कर्मको कर्मफल रहेको हुन्छ त्यो कार्य पनि मद्वारा नै हुन्छ। तिततं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्य मर्त्यलोकं विशन्ते एवं त्रैधर्ममनुप्रपन्ना गतागतं कामकामलभन्ते। 21औं श्लोक। जो मनुष्यले स्वर्गको कामना गरेर यज्ञ गरेर प्राप्त गरेको विशाल स्वर्गलोकको सुखलाई भोग गरेपछि पुण्य क्षीण भएपछि मृत्युलोकलाई फेरि प्राप्त गरेका हुन्छन्। इस प्रकार स्वर्गमा प्राप्त हुने साधन र वेदमा वर्णन गरिएको र वेदमा भनिएको सकाम कर्मको आश्रय लिने सबै मनुष्यको स्वर्ग प्राप्त गरेर पनि आफ्नो सकाम कर्मको कर्मफल सकिएपछि पटक पटक आवागमनलाई प्राप्त गरेका हुन्छन्। अर्थात् सकाम कर्म गर्ने मनुष्य पुण्य कर्मको प्रभावद्वारा स्वर्गलाई प्राप्त गर्छन् र पुण्य क्षीण भएपछि पटक पटक मृत्युलोकलाई प्राप्त गर्छन्, अर्थात् जन्म मरणको चक्रलाई प्राप्त गर्दछन्। अनन्यचिन्तयन्तु मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। 22औं श्लोक। जो मनुष्य अनन्य भक्ति भावले प्रेमपूर्वक मलाई नै भज्ने, मेरो नै भक्ति उपासना गर्ने गर्छन् र जो भक्तजनहरू म परमेश्वरको निरन्तर चिन्तन गर्दै निष्काम कर्मभावले मलाई नै पुकार गर्दै आफ्नो काम गरेका हुन्छन्, ती सबै नित्य निरन्तर मेरो नै चिन्तन मनन र लक्ष्य राखेर मेरो भक्ति उपासना गर्ने मनुष्यलाई मैले मोक्ष प्रदान गर्छु। एपन्य देवता भक्ता यजन्ते श्रद्धान्विताः तेऽपि मामेव कौन्तेय यजन्त्यविधिपूर्वकम्। 23औं श्लोक। हे अर्जुन, यद्यपि श्रद्धाद्वारा युक्त जो सकाम भक्त अन्य देवतालाई पूजा गरेका हुन्छन्, ती सकाम भक्तले पनि मलाई नै पूजा गरेका हुन्छन्। तर ती सबै सकाम भक्तको देवतालाई पूजा गर्ने पूजन विधि अविधिपूर्वक रहेको हुन्छ, अर्थात् त्यो पूजा गर्ने विधि अज्ञानपूर्वक र भावरहित गरिएको पूजा विधि हो। अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु माम विजानन्ते तत्त्वेन तशयवन्ते ते। 14औं श्लोक। सृष्टिमा हुने र भएका सम्पूर्ण यज्ञको भोक्ता पनि म नै हुँ र स्वामी पनि म नै हुँ। म भन्दा अलग कोही र केही छैन, परन्तु ती पूजा गर्ने मनुष्यले म परमेश्वरलाई तत्त्व ज्ञानद्वारा जानेका हुँदैनन्। त्यसैले सकाम कर्म गर्ने र देवताको पूजा गर्ने सबै मनुष्य प्रकृतिको अधीनलाई प्राप्त गरी स्वर्ग त प्राप्त गरेका हुन्छन्, तर जुन मनुष्य योनि प्राप्त अवस्थामा प्राप्त गर्नुपर्ने मोक्ष प्राप्त गर्न सक्दैनन् र तल झरेका हुन्छन्, अर्थात् पटक पटक पुनर्जन्मलाई प्राप्त गरेका हुन्छन्। यान्ते देवव्रता देवान् पीडते नयान्ते पीडते व्रतः भूतानि यान्ते भूतेज्यायन्ते मद्याजिनोपि माम। 25औं श्लोक। देवतालाई पुज्ने देव भक्तले देवतालाई नै प्राप्त गरेका हुन्छन्।
केही समयको लागि देवलोकलाई प्राप्त गरेर आफ्नो कर्मफल भोग गरेका हुन्छन्। पीर्तिलाई पुज्ने पीर्ति भक्तले पीर्तिलोकलाई प्राप्त गरेका हुन्छन्। केही समयको लागि पीर्तिलोक प्राप्त गरेर आफ्नो कर्मफल भोग गरेका हुन्छन्। भूत प्राकृतिक वस्तुका अवयवलाई पुज्ने भूत भक्तहरूले भूतलाई नै प्राप्त गरेका हुन्छन्। त्यही अनुसार आफ्नो कर्मफल प्राप्त गरेर भोग गरेका हुन्छन्। निराकार सर्वधार र अव्यक्त मेरो पूजा गर्ने मेरा भक्तले मलाई नै प्राप्त गरेका हुन्छन्। त्यसैले मेरो अनन्य भक्ति उपासना गर्ने मेरा भक्तहरू कहिल्यै पनि पुनर्जन्मको चक्रमा पर्दैन। अर्थात् जुन मनुष्यले जुन उद्देश्य लिएर जुन देवता पीर्ति र भूत या अन्य कोही जसलाई पूजा गरेको हुन्छ त्यसले त्यही अवस्थालाई प्राप्त गरेको हुन्छ। पत्रं पुष्पं फलं तोयं यो मे भक्तया प्रयक्षते तदहं भक्त्योपरेतमश्नामि प्रयतात्मनः। 26वां श्लोक। अनन्य भक्तिभावले जो कोही भक्त मेरो लागि प्रेमद्वारा पत्र पुष्प फल जल आदि अर्पण गर्दछ ऊ शुद्ध बुद्धि निष्काम प्रेमी भक्तको प्रेमपूर्वक अर्पण गरिएको त्यो पत्र पुष्प फल जल आदिलाई म सगुण रूपद्वारा प्रकट भएर प्रीतिसहित स्वीकार गर्दछु। एत करुषे एदाश्नासे एज्जुहोसे ददाशेत एत पश्यासे कौन्त्य तत कुरुष्व मदर्पणम्। 27वां श्लोक। हे अर्जुन, तिमीले जुन कर्म गर्नेछौ, जो वस्तु दैनिक तिमीले प्रयोग गर्नेछौ, जो प्राकृतिक व्यवहारिक र सामाजिक उत्थान लगायतका जो सात्विक काम यज्ञ हवन जो कार्य गरेका हुन्छौ, जो दान दिएका हुन्छौ र जे तप कार्य गरेका हुन्छौ त्यो सबै मलाई नै अर्पण गर्नु। शुभ फलरैवं मोक्षस्य कर्म वन्दनया समन्यास योगयुक्तात्मा विमुक्तो माम पश्येसे। 28वां श्लोक। इस प्रकार आफूले गर्ने सात्विक कार्यहरू तथा समस्त कर्महरू सर्वधार सर्वशक्तिमान भगवान मलाई नै अर्पण हुन्छ। यस्तो सन्यास योगले युक्त र चित्तवाला व्यक्ति शुभ फलस्वरूप कर्म बन्धनद्वारा बन्ने आवरणद्वारा मुक्त हुन्छ र ती आवरणबाट मुक्त हुने मनुष्य मलाई नै प्राप्त गरेको हुन्छ। समहं सर्वभूतेषु न मे देश्योस्ते न प्रियः ए भजन्ति तु माम भक्त्या मयि तेषु चाप्यहम्। 29वां श्लोक। म सबै भूतमा समभावद्वारा व्यापक रहेको हुन्छु। मेरो लागि न कोही अप्रिय रहेको हुन्छ न कोही प्रिय नै हुन्छ। परन्तु जो भक्त मलाई प्रेमपूर्वक अनन्य भावद्वारा भक्ति उपासना तथा पुकार गरेको हुन्छ त्यस्तो भक्त ममा नै रहेको हुन्छ र म पनि त्यस भक्तमा भक्तको लागि प्रत्यक्ष प्रकट रहेको हुन्छु। अपिचेत्सु दुराचारो भजते मामनन्यभाक् साधुरेव समन्तव्यः सम्यग्वय वसितो हि सः। 30वां श्लोक। पूर्व अवस्थामा यदि कोही अतिशय दुराचारी रहेको व्यक्तिले आजदेखि दुराचारी कार्य छोडेर अनन्य भक्तिभावले मेरो भक्त भएर मलाई पुकार गर्न सुरु गरेको छ भने त्यस्तो व्यक्ति साधु जस्तै शुद्ध भएको हुन्छ। किनकि त्यस्तो मनुष्य यथार्थ तथा निश्चय सत्य जान्ने ज्ञानी भएको हुन्छ। अर्थात् त्यस मनुष्यले राम्ररी दृढपूर्वक निश्चय गरेको हुन्छ कि ईश्वरको निर्देशन अनुसार चल्ने र ईश्वरको नाम पुकार गर्ने जस्तो पुण्य कार्य अरू केही छैन। क्षिप्रं भवति धर्मात्मा शुभच्छान्तिं निगच्छते कौन्त्य प्रते जानिहि न मे भक्तः प्रणश्यते। 31वां श्लोक। पूर्व अवस्थामा
यदि कोही अतिशय दुराचारी रहेको व्यक्तिले आजदेखि दुराचारी कार्य छोडेर अनन्य भक्तिभावले मेरो भक्त भएर मलाई पुकार गर्न सुरु गरेको छ भने त्यस्तो व्यक्ति साधु जस्तै शुद्ध भएको हुन्छ, किनकि त्यस्तो मनुष्य यथार्थ तथा निश्चय सत्य जान्ने ज्ञानी भएको हुन्छ। सत्य जानेको व्यक्ति शीघ्र धर्मात्मा हुन पुग्छ र सृष्टि संरचनाको विधानको परम शान्तिलाई प्राप्त गरेको हुन्छ। त्यसैले हे अर्जुन, तिमीले निश्चयपूर्वक यो सत्य ज्ञानलाई जान, मेरो भक्त बन, मेरो शरणागत हो जाऊ। मेरो भक्त कहिल्यै पनि नष्ट हुँदैन। माम हि पार्थ व्यापाश्रित्य येऽपि शिवः पापयोनयः स्त्रेयवैश्यास्तथा शूद्रास्तेऽपि यन्ते परामं गतिम्। 32वां श्लोक। हे अर्जुन, सधैँ व्याभिचारी कार्य गर्ने स्त्री, पशु हत्या गरेर व्यापार गर्ने वैश्य, आफ्नो कार्यमा छल कपट गर्ने शूद्र तथा कर्मच्युत भएका तथा आसुरी कार्य गरेर तथा पाप कर्म गरेर पाप योनि, चाण्डाल योनि आदि योनि प्राप्त गरेको जो कोही मनुष्य पनि होस्, ती मनुष्यले सत्य जानेर अनन्य भक्तिभावसँग निरासक्त भएर जो मेरो शरणागत हुन्छ, त्यस मनुष्यले परम गतिलाई प्राप्त गर्दछ। किम पुनर्ब्राह्मणः पुण्य भक्ता राजर्षस्तथा अनित्यं सुखं लोकमिमं प्राप्य भजस्व माम। 33वां श्लोक। ईश्वर निर्देशित ज्ञान अर्थात् वेदले निर्देशन गरे अनुसार सात्विक कार्य गर्ने, सधैँ र सबै मनुष्यको लागि ईश्वरकृत ज्ञान वेद ज्ञान प्रदान गर्ने, सधैँ र सबै कार्यमा निरासक्त भएर कर्म गर्ने महान मनुष्यको बारेमा के वर्णन गर्नु। ती सबै मनुष्य कर्मयोगी हुन्। यी कर्मयोगी त सिधै परम गतिलाई प्राप्त गरेका हुन्छन्। सधैँ सात्विक कार्य गर्ने र निरासक्त भएर काम गर्ने पुण्यशील ब्राह्मण तथा राजर्षिहरू मेरो शरणागत भएर परम गतिलाई प्राप्त गरेका हुन्छन्। त्यसैले तिमीले सुखरहित र छेड भङ्गुर यस नश्वर मनुष्य शरीरलाई प्राप्त गरेको छ। त्यसैले तिमीले सुखरहित र छेड भङ्गुर यस नश्वर मनुष्य शरीरलाई प्राप्त गरेका छौ। यही मनुष्य शरीरबाट नै निरासक्त कर्म गरेर कर्मद्वारा पनि परम गति प्राप्त गर्न सकिन्छ। त्यो परम गतिलाई प्राप्त गर्ने स्वर्ण अवसरलाई प्रयोग गर। मेरो परायण हो, मेरो शरणागत हो र निरन्तर मेरो नै भक्ति उपासना गर, मेरो नै भजन गर। मन मन भव मदभक्तो मद्दाजि माम नमस्कुरु मामे वैश्यसे युक्तव्यवमात्मानं मतपरायण। 34वां श्लोक। मलाई नै सर्वधार जान, मलाई नै सर्वशक्तिमान मान, मलाई नै विधाता मान, मेरो भक्त बन, मेरो भक्ति उपासना तथा पूजा गर, मलाई नै प्रणाम गर। यस प्रकारले आफ्नो प्रत्येक सात्विक काम, आफ्नो सम्पूर्ण कर्म मलाई अनन्य भावले समर्पित गर। मलाई नै हृदयमा नियुक्त गर र मेरो परायण हो, मेरो शरणागत हो, तिमीले मलाई नै प्राप्त गर्नेछौ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे राजविद्या राजगुह्य योगो नाम 9वां अध्याय। इस प्रकार उपनिषद ब्रह्म विद्या तथा योग शास्त्र रूप श्रीमद् भगवद गीता को श्रीकृष्ण अर्जुन संवाद में रहेको राजविद्या राजगुह्य योग नाम को 9वां अध्याय समाप्त भयो।